साथीहरु, वेलकम ब्याक टु माई च्यानल। यो चाहिँ मेरो फर्स्ट टाइम ब्लगिङ सर्ट भिडियोहरू त म बनाइराख्छु, तर लङ भिडियो चाहिँ मैले अहिलेसम्म बनाएको थिइनँ। आज चाहिँ मैले लङ भिडियो बनाउने कोसिस गर्दैछु होइन। सुरु छ, मलाई अहिले एडिटिङहरू केही गर्न पनि आउँदैन, जस्ट ट्राई गर्दैछु। त्यसपछि अनि यो भिडियो हेरेर कस्तो लाग्छ हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। म सानो एउटा युजर हो, मलाई हजुरको धेरै साथ सपोर्ट र माया चाहिएको छ, कृपया दिनु होला। आजको भिडियो चाहिँ मैले अफिसबाट खिच्ने निर्णय गरेको छु। आज घरतिरको चाहिँ म केही खिच्दिनँ, म अफिसबाट म भिडियो स्टार्ट गर्छु होइन। अहिले चाहिँ जस्ट मैले सुरुको लागि वेलकमको लागि मात्रै मैले सानो क्लिप रेडी गरेको। ओके बाई। यहाँ हेर्नु है, यो हो जुनकिरी। न फतौरी, यसको नाम फतौरी होला। अनि जुनकिरीहरू यता छन्। हाम्रो चाहिँ काम सकिएको छैन नि त, मतलब मेरो अनि हामी दुईजना तीनजना साथीको चाहिँ काम सक्यो, एकजनाको चाहिँ बाँकी छ, त्यही भएर हामी चाहिँ उसलाई वेट गरिरहेका छौँ। अब हामी यहाँबाट चाहिँ खाजा खानको लागि बाहिर जाने, चटपटे खान जाँदैछु। म तपाईँलाई देखाउँछु हामी कहाँ जान्छौँ चटपटे खाना भनेर। ओके, स्टे ट्युन। यहाँ हेर्नु न गाइस, हामीलाई भोक लागेर कस्तो प्या परिसक्यौँ है। उसको चाहिँ कामै सकेको छैन, यहाँ रिसले टुएर हेरिरहेको चाहिँ। म इरिटेटिङ छु अरे, कसैलाई लाग्छ म इरिटेटिङ छु? आई डोन्ट थिङ्क सो। हामी यहाँ वेटिङमा छौँ, वेटिङमा सबैजना हेर मुख छोपेकी वेटिङमा छौँ। ओके गाइस, म तपाईँहरूलाई म चिनाउँछु ल यिनीहरू को हुन् भनेर। यो चाहिँ फतौरी, यसको नाम हामीले फतौरी राखिदिएको छौँ। आजदेखि चिन्नु है तपाईँहरू। यो चाहिँ जुनकिरी हो, यो चाहिँ जुनकिरी है। अनि यो चाहिँ फुलमाया, तर हामी ठुस्की भन्छौँ यसलाई किनभने ठुसुक परिरहेको छ क्या, त्यही भएर। ओके गाइस, अब मेरो नाम चाहिँ के होला तपाईँहरू आफै नो गेस गर्नु ल। यहाँ हेर्नु, यसरी हेर्नु अनि गेस गर्नु। यिनीहरूको हाइट हेर्नु, मेरो हाइट हेर्नु। म चाहिँ यिनीहरूको डल्ली माया। ओके गाइस, अब चाहिँ हामी चटपटे खानातिर जाँदैछौँ। हामी हस्पिटल चोकबाट सिधै अब देवकोटा चोकतिर लाग्यौँ। देवकोटा चोकमा चाहिँ रहेको छ हाम्रो चटपटे खाने ठाउँ। फाइनली हाम्रो चटपटे खाने ठाउँ पनि आइपुगेको छ। यम्मी चटपटे, वाउ कस्तो मिठो छ। खाँदिन भन्दै हेर्नु न कसरी खाइरहेको छ, यस्तो हो यो। ओके गाइस, अब चाहिँ हामी चटपटे खाएर पैसा कसले तिर्ने भनेर भन्दाखेरि यसले मसँग त छैन पैसा, मेरो पर्स त खाली छ भने हामीले कराएपछि पछि म सय मात्रै तिर्छु, मलाई थाहा छैन भने। त्यसपछि हामी पैसा तिरेर हामी घरतिर फर्क्यौँ। ओके बाई गाइस, प्लिज गाइस सब्सक्राइब माई च्यानल।